रवि लाने लामेछानेजीसँग पनि केही कुरा भइरहेकै छ रवि लामेछानेजीसँग पनि कुरा उहाँसँग पनि कुरो भइरहेको छ अब मनिषा कोइरालासँग त पहिल्यै भइरहेकै हो होइन उनलाई त के हो भने मनिषा कोइराला त था। ठाउँ था। ठाउँमै गएर नेपाल झन् हिन्दू राष्ट्र चाहिँ आएको छ र यो राष्ट्र जोगाउनको लागि हिन्दू राष्ट्र भन्नु नि पर्छ भनेको छ होइन कुनै ठाउँमा चाहिँ कमजोर त बन्या हुन्छ कुनै ठाउँमा तर कमल थापा था। जाँदैमा था। राप्रभा था� त्यसरी नियत हुँदैन र अहिलेको माउल हेर्दाखेरि राजेन्द्रको पनि आफ्नै नै अस्तित्व त्यहाँ छ र पहिलाको चुनावमा चाहिँ जुन सत्रको चुनावमा चाहिँ दोस्रो स्थान पहिलो चाहिँ नेपाली काङ्ग्रेस दोस्रो स्थानमा राजेन्द्रले स्थापित गरौँ त्यो कमल थापाका नामले गरेको होइन त्यो राजेन्द्र लिङ्देनले नै गरेको स्थापित गरेको ठाउँ हो किनभने ऊ आफू त्यहीँ बसेर जाने एउटा जाने लडेर आएको हुनाले कमल थापाजीले भने जस्तै चाहिँ त होइन अब अब आउने इलेक्सन भनेको झापा जिल्लामा पहिला तिन नम्बर क्षेत्र राजेन्द्रले मात्रै जितेका थियो भने अब त्यहाँ चाहिँ झन् पाँच नम्बर पनि रापरपाले जित्छ कुनै पनि पार्टीसँग आबद्ध नभएको व्यक्ति त्यसरी आउँदा के छ एउटा रापरपाभित्र भने नयाँ व्यक्तिहरूलाई झन् ल्याएर चाहिँ माथि ल्याइहाल्नु हुँदैन भन्ने एक खालको अलिकति सानो मनस्थिति भएका केही व्यक्ति छन् सबै नै केही व्यक्ति छन् अनि झापा जिल्लामा जाने कचन कौल भन्ने ठाउँ छ त्यो एउटा बोर्डर हो तर त्यस्तो ठाउँमा पनि कम्प्युटर लगेर चाहिँ कम्प्युटर शिक्षा सुरु गरेको छ र कुनै ठाउँमा पनि बाटोघाटो अहिले हेर्न जानुहोस् तिन नम्बरमा जति झन् बाटोघाटो अन्त काहीँ पनि छैन ओलीको क्षेत्रमा ओलीको क्षेत्रमा ओलीको क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ यसपालि जित्छ ओलीले हार्छन् ओलीले हार्छ ती मुद्दा हामी लिएर हिँडेका छौँ त्यस कारणले ती मुद्दा स्थापित गर्नको लागिलाई हामीले चाहिँ सदनबाट सम्भव छैन तर हामीले सडकैबाट सम्भव छ र दर्शकबिन्दहरू यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य देवीप्रसाद पाठकजी हुनुहुन्छ विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गेन अध्यक्ष भएसँगै जुन किसिमको लहर देखिएको छ यो लहरसँगै अब राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गर्नेछु राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विभिन्न किसिमका असन्तुष्टि देखिएका र असन्तुष्ट बढ्दै गएको कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडिसके पछि जुन राप्रपा नेपालगठ गरेर जुन घोषणा राप्रपा नेपालको ने घोषणा भइसकेको अवस्थामा चाहिँ राप्रपाबाट पनि राप्रपा पारी। नेपालतर्फ जानेहरू चाहिँ एकपछि अर्को राप्रपा नेपालतिरतर्फ चाहिँ पार्टी प्रवेश गरिरहँदाखेरि पार्टी छोडेर गइरहँदाखेरि त्यो खाडल चाहिँ कसरी चाहिँ पूर्ति गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयमा पनि कुराकानी गर्नेछौँ र विभिन्न असन्तुष्टिका कुराहरू आइरहेका छन् त्यो असन्तुष्टिका कुराहरू चाहिँ के हुन् यो विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ अरू विषय पनि आज हामी उहाँसँग जोड्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई अहिले यो पछिल्लो गतिविधिहरू कसरी हेर्नु भएको छ जसरी एमसिसी संसदबाट पास भइसकेको अवस्थामा चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पनि अब यो पास भइसकेको छ अनुमोदन भइसकेको अवस्थामा अब यसलाई चाहिँ हामी कार्यान्वयन हुन दिँदैनौँ भनेको अवस्था छ यो बिचमा चाहिँ कार्यान्वयन हुन नदिनको लागि चाहिँ अन्य विभिन्न अभियानहरू पनि त्यस्तै किसिमका अभिव्यक्तिहरू आइरहेका छन् तपाईँहरूको के छ तयारी चाहिँ के छ अब यसमा जुन हेर्दाखेरि एमसिसी भन्ने जुन एउटा संस्था हो अमेरिकाको त्यसले जाने जुन प्रकारले नेपालमा एउटा लगानी गर्ने चाहिँ उत्साह ल्यायो लगानी गर्न चाहिँ उत्साह र नेपालमा जाने कुनै विकासको काम हुनु नराम्रो कुरो हो होइन तर त्यसमा चाहिँ जुन नेपालबाट उल्लेख गरिएका सम्झौताहरू चाहिँ गलत छन् केही केही सम्झौता अब सबै नभनौँ केही सम्झौताहरू गलत छन् त्यसले नेपालको संविधान अनुसार नेपालमा चाहिँ सबै कार्य सञ्चालन गर्ने के नेपालको संविधान माथि राखेर जुन चाहिँ सम्झौता हुन्छ त्यो चाहिँ नेपालको लागि अहितमा छ र नेपालको चाहिँ नि देश र राष्ट्रको जनताको पक्षमा छैन त्यो र ती सन्धिहरूलाई परिमार्जन गरेर संशोधन गरेर चाहिँ गर्नुपर्ने आवश्यकता थियो अब अहिलेको अवस्थामा चाहिँ संसदबाट चाहिँ सिधै चाहिँ त्यसलाई केही गरेको जुन पारित गरियो यो पारित गर्दाखेरि के हो भनेदेखि नेपाल राष्ट्रियता आघात पुगेका छ नेपाली जनतामा चाहिँ एउटा एक खालको चाहिँ तास उत्पन्न भएको छ यो यो गर्नको निमित्त अहिले एमसिसी हामीले हुभाउ पास लागु गर्न दिउँ भने ने, हामी नेपाल र नेपालीको हितमा छैन र भोलि रहँदैन त्यस कारणले यो ने, नेपाल नै ने हाम्रो राष्ट्रिय नै खत्तम हुने हो कि किन दुई दुई दु देश छिमेकीहरू हाम्रो चाहिँ छन् दुई देशको छिमेकीहरूको लागि चाहिँ बाधा पुग्यो भन्दा नेपालको एउटा रणभूमि बन्न जान्छ र त्यस कारणले हाम्रो यो संयुक्त जनमोर्चाले के हो भने यो एमसिसी जुन पास भयो यो गलत छ <laughs> यो आ, यो हामीले चाहिँ यसलाई जसरी पनि खारिज गर्नुपर्छ र हामीलाई चाहिँ अनुदान स्वरूप दिएको हामी स्वीकार्नुपर्छ र यसलाई गर्न गर्नुपर्छ भन्ने हाम्रो एउटा लक्ष्य साथ हामी अघि बढाए हुनाले अब यसको लागि खारिज गराउनको निमित्त सङ्घर्ष सडक सङ्घर्षभन्दा अर्को विकल्प छैन संसदबाट यो हुन सक्दैन त्यस कारणले हामीले चाहिँ ज, ज जनता सामु सामुझाने यी कुराहरूलाई चाहिँ हाम्रो हितमा छैन र यसलाई चाहिँ सडक सङ्घर्षबाटै हामीले यसलाई फाल्नुपर्छ भन्ने एउटा अभियानका साथै हामी अगाडि बढेका छौँ हुन हामी त्यो पक्षमा छैनौँ अब भोलि सरकारले गर्यो भने पनि हामी त्यसको विरुद्धमा छौँ र हामी जनता सडकमा निकाल्छौँ र यसलाई हामी खारिज गरेर खारिज हुनुपर्छ र गरेर छाड्छौँ भन्ने हाम्रो लक्ष्य छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केन्द्रीय समितिको बैठकबाट जुन निर्णय गरेको छ नि mm एमसिसीको -hmm. विषयमा चाहिँ हाम्रो विगतमा जुन धारणा हो त्यो यथावत छ एमसिसी यथास्थितिमा पास हुँदैन हुनु हुँदैन भन्ने धारणा छ भनिरहँदाखेरि अब अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा अलग भएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन घोषणा भइसकेको अवस्था छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राप्रपा नेपालतर्फ जानेहरू पनि त्यत्तिकै गइरहेको अवस्था छ अब राजेन्द्रिन्दी र रा, महामन्त्री धवल शमशेर राणाले कमल थापा गएर कुनै पनि किसिमको फरक पर्दैन है राप्रपालाई रा, भनेर रा भनिरहँदाखेरि राप्रपामा कमल थापा गइसकेपछि त्यो एक किसिमको त्यहाँ खाडल बनेको अवस्था बने हो अथवा चाहिँ अध्यक्ष राजेन्द्र निदेन र धवल शमशेर राणाले भने जस्तै चाहिँ राप्रपालाई चाहिँ कमल थापा ले अर्को पार्टी खोल्दैमा कुनै किसिमको असर पर्दैन के हो वास्तविकता के हो अब यो एउटा कुरो के हो भने राप्रपा भनेको भर्खर बिरुवा उम्रिएर एक किसिम के भनेदेखि कि त्यो चाहिँ सरिसक्ने अवस्थामा अब चाहिँ बामेसर लागेको अवस्था हो यो चाहिँ त्यसरी अहिले चाहिँ त्यसले चाहिँ कोपीलाई लिएर फल्न थालेको अवस्था होइन त यस्तो अवस्थामा कोही व्यक्ति त्यहाँबाट फुटेर जानु भनेको कमल थापा मात्र नभनौँ अरू कुनै व्यक्ति पनि जानु भनेको दुर्भाग्य नै हो किनभने एकजुट भएर हामीले अहिले सङ्घर्ष गर्ने अवस्थामा स संसदेखि सडनस सडकदेखि संसदसम्म हामीले झन् आन्दोलन गरेर झन् हाम्रो मुद्दा स्थापित गर्नुपर्ने अवस्थामा एकजना जानु पनि त्यो कमजोरी हुनु नै हो र अहिले आएर झन् कमल थामाको साथमा पनि केही साथीहरू जानुभएको छ भू जानु मिल्नु राम्रो हो तर नमिलेको खण्डमा त्यसले चाहिँ उत्साहित त गराउँदैन बाध्य नोक्सानी त पुर्याउँछ नै तर कति पुर्याउँछ भन्ने कुरा मात्रै हो अब कोमल थापाको अहिले अवस्थामा जाँदाखेरि जुन चाहिँ हाम्रो महामन्त्री धवल शमशेर राणा र अध्यक्ष राजेन्द्र रा लेङदेनले जाँदैखेरि त केही होइन भन्ने कुरो के हो भने भित्र मनमा चाहिँ नि नगएकै भए हुन्थ्यो भन्ने त सबैलाई जिन्छ होइन तर अब केही नलागेपछि चाहिँ नि अब सानो पुरानो गरेर जाने भएन त्यसले गर्दाखेरि नभएर पनि हामी चल्छौँ भन्ने त हामीले आँट पर्छ होइन <laughs> कोही चाहिँ जान्छ र बस्थिन भने चाहिँ हामीले आँट त लिनै पर्छ त्यो एउटा चाहिँ आँट मात्रै हो तर हामीलाई कमजोर त बनाएकै हुन्छ कमजोर भयो राप राप अब राप्रपा होइन कुनै ठाउँमा चाहिँ कमजोर त बने हुन्छ कुनै ठाउँमा तर कमल थापा जाँदैमा राप्रपा त्यसरी निय त हुँदैन र अहिलेको माउल हेर्दा कमल थापाले पछिल्लो समय भन्नुभएको छ अब निर्वाचन नजिकै छ यो बेलामा पछिल्लो एउटा टेलिभिजन अन्तर्वार्तामा मैले रातारात फोन गरेर ओलीलाई फोन गरेर चाहिँ राजेन्द्र लिङ्गेनलाई जिताइदिएको हो त्यो अवस्थासम्म पुर्याइदिएको हो भनेर भनिरहँदाखेरि अब त्यहाँ के छ झापामा के छ स्थिति पछिल्लो समय हेर्ने हो भने राजेन्द्र लिङ्गेनको दौडधुप त्यत्तिकै बढिरहेको छ झापामा सङ्गठन विस्तारका कामहरू पनि त्यत्तिकै भइरहेको अवस्थामा चाहिँ झापामा के छ स्थिति राजेन्द्र लिङ्गेनले जित्ने स्थिति छ हाम्रो भएको अवस्थामा हाम्रो पूर्व अध्यक्ष कमल थापाले भने नि जस्तो त होइन कमल थापा नि सर्वेसर्वा भएर जाने के हो भने राजेन्द्र लेङदेनले जित्या होइन राजेन्द्र लेङदेनको पनि आफ्नै जाने प्रभुत्व त्यहाँ छ किनभने राजेन्द्र लेनदेन भनेको झन् त्यहाँ पान्थरबाट झन् आएर चाहिँ जा झापामा जाने एउटा जाने आफ्नो परिवारसँग आएर बसेर क्याम्पस जाने भद्रपुर पढाइ मान्छे हुँ है त्यहाँदेखि ऊ आफू लडेर आएको छ र जुन बेला चाहिँ त्यहाँ वडा अध्यक्ष चाहिँ जित्ता बनाऊ त्यहाँ चाहिँ नेपालीको एउटा जाने कार्यक्रम गर्दा भनौँ त्यतिखेर कमल थापाले चाहिँ राजेन्द्र बनालाई चाहिँ साथ दिएर गएको होइन राजेन्द्रको पनि आफ्नै नै अस्तित्व त्यहाँ छ र पहिलाको चुनावमा चाहिँ जुन सत्रको चुनावमा चाहिँ दोस्रो स्थान पहिलो जाने नेपाली काङ्ग्रेस दोस्रो स्थानमा राजमणल स्थापित गरौँ त्यो कमल थापाका नामले गरेको होइन ना। त्यो राजेन्द्र लिङ्देनले नि गरेको स्थापित गरेको ठाउँ हो किनभने ऊ आफू त्यहीँ बसेर जाने एउटा जाने लडेर आएको हुनाले कमल थापाजीले भने जस्तै चाहिँ त होइन तर केही सहयोग त अब त्यो जस्तो त्यतिखेर जाने केपीसँग गर्नको निमित्त त केही सल्लाह सल्लाह सुझावसम्म त हो तर चाहिँ कमल थापाले सबै गरेको होइन र राजेन्द्रको आफ्नै प्रभुत्वले चाहिँ नि त्यहाँ जितेको हो अहिले पनि प्रभुत्व त्यो कायम छ कायम छ अहिले पनि छ ठ्याक्कै अब अब आउने इलेक्सन भनेको झापा जिल्लामा पहिला तिन नम्बर क्षेत्र राजेन्द्रले मात्रै जितेको थियो भने अब त्यहाँ चाहिँ नि पाँच नम्बर पनि रापरपाले जित्छ दुइटा क्षेत्र जित्छ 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 प्रष्ट छ अब यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ हामी ढुक्क त्यो अनुसारको सङ्गठन तयार छ छ अब झापामा त अहिले जाने अहिले भन्ने हो भने एमालेको सहयोग चाहिँदैन राप्रपालाई जित्नको लागि चाहिँदैन चाहिँदैन अब हिजो छिटो अब चाहिँदैन र त्यतिखेर केपी ओलीले एमाले पनि हामीलाई माया गरेर जाने कार्यकर्तालाई म हाल्न लागेको होइन के हो त भन्दा नेपाली काङ्ग्रेसको कृष्ण सिटोलाले चाहिँ त्यहाँ प्रचार कायम गरिसके हुनाले कृष्ण सिटोलालाई हराउनका निमित्त र नेकपा ने, ने माले भित्र चाहिँ एमाले भित्र चाहिँ आफ्नो जाने शक्ति नपुग्ने हुनाले उम्मेदवार नदिएको मात्रै हो तर सम्पूर्ण जाने एमाले मत हालेका होइन केही मत हाले तर केही मत चाहिँ नेपाली काङ्ग्रेसमै गएको मत हो त्यो एमालेको पनि तर पनि राजेन्द्रले जितेको त्यस कारणले रा, राजेन्द्र श्रेष्ठ लिङ्गनले त जित्नु नै हुन्छ हामी पाँच नम्बरमा जित्छौँ नै धाबी छ पाँच नम्बरमा पनि जित्नुहुन्छ जित्न सक्छौँ को छ त्यहाँ उम्मेदवार अब उम्मेदवार भन्दा पनि सङ्गठन राम्रो छ सङ्गठन राम्रो रा भएपछि उम्मेदवारी त अब त्यतिखेर पुगेँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सङ्गठनले होइन व्यक्तिको कारणले चाहिँ चुनाव जित जितेको भन्ने आरोप छ नि तपाईँहरूलाई त्यो होइन व्यक्ति विक्रम पाण्डेको कुरा आउँछ बोहराको कुरा यसो त्यो पहिला थियो पहिला चाहिँ के थियो त भन्दाखेरि चाहिँ राणाको कुरा आउँछ होइन त्यो थियो पहिला थियो पहिला चाहिँ जुन प्रकारले चाहिँ के व्यक्तिवादी चाहिँ राजनीति हुन्थ्यो व्यक्तिगत हुन्थ्यो व्यक्तिले चाहिँ व्यक्तिगत चाहिँ मत जान्थ्यो तर अहिले सङ्गठनिक मत छ सङ्गठनि मतको साथमा व्यक्तिगत पनि त भइहाल्छ केही त हुन्छ तर त्यसमा सङ्गठनिक सङ्गठनिक मतै चाहिँ ठुलो छ अहिले देशव्यापी दौडा भइरहेको छ हजुर अब झापाको कुरा यहाँले गर्नुभयो समग्र देशको अवस्था चाहिँ के हुन्छ निर्वाचन भएको अवस्थामा तपाईँले कसरी आकलन गर्न सक्नुहुन्छ लामो समयको त्यो अनुभवले के बताउँछ कस्तो भन्नु निर्वाचनमा जित्ने अन्य जिल्लाहरू अहिलेको माहौल जुन हाम्रो जाने जुन राष्ट्रिय पार्टी बन्छ भन्नुभयो राष्ट्रिय पार्टी भन्छ अहिले हाम्रो राष्ट्रपति बन्छ किनभने हाम्रो अहिले जुन राजेन्द्र लेङदेनको अध्यक्षमा विजय प्राप्त भए पछाडि एउटा युवा शक्ति चाहिँ नि एउटा लहर उत्पन्न भएको छ के छ त भन्दा कुनै पार्टीमा पनि युवाले चाहिँ नेतृत्व पाएको छैन युवाहरू चाहिँ नि पछाडि नि पर्नु परेको छ युवाहरूले चाहिँ के भन्दाखेरि बुढाहरूलाई नै हजुर भनेर तर राप्रपाले चाहिँ नयाँ चाहिँ नि एजेन्डा तयार गरिदियो किन भन्दाखेरि उसले चाहिँ नि युवालाई चाहिँ नि सक्दियो युवालाई चाहिँ अगाडि लियो अनि नेतृत्व जब युवालाई लिएको देखेपछि यु अनि युवाहरूले पनि रापरपाले त्यो युवालाई पनि नेतृत्व दिँदो रहेछ र युवाहरू अगाडि बढ्नुपर्छ भने एउटा युवा शक्ति चाहिँ रापरपामा चाहिँ अहिले समावेश सकेको छ र रापरपापट्टिको उसको आकर्षणले गर्दा तिनी युवाहरूबाट झन् हामीलाई लाग्छ अहिले हामी स्थानीय इलेक्सनमै हामी झन् धेरै ठाउँमा हामी विजय प्राप्त गर्छौँ भन्ने हामीलाई आशा छ ज्ञानेन्द्र साई को राप्रमा प्रवेश हुनुभयो समायोजन भयो प्रवक्ता भन्नुभएको छ उहाँको गतिविधिलाई लिएर कतिपयले चित्त बुझाएका छैनन् भन्ने छ नि पार्टीभित्र त्यस्तो हो त्यस्तो त होइन है र ज्ञानेन्द्र साई भनेको एउटा के, के हो भने पोलिटिकलबाट आएको होइन ऊ एउटा जाने के हो भन्दाखेरि आफ्नो हिम्मतबाट आफ्नो सुस्पर्छ नि र एउटा के भने अहिलेको देशको परिस्थिति र अहिलेका जाने नेताहरूले गरेको चाहिँ गलत कामको विरुद्धमा आएका व्यक्ति हुन् ऊ एउटा जुधारु जाने व्यक्ति हो होइन उसले चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रको लागि चाहिँ नि म केही गर्छु भनेर निक्लेको एउटा चाहिँ शक्ति लिएर आएको व्यक्ति हो त्यो व्यक्ति चाहिँ राप्रपाको कुनै पनि पार्टीसँग आबद्ध नभएको व्यक्ति त्यसरी आउँदा के छ एउटा राप्रपाभित्र भने नयाँ व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ माथि ल्याइहाल्नु हुँदैन भन्ने एक खालको अलिकति सानो मनस्थिति भएका केही व्यक्ति छन् सबै नै केही व्यक्ति छन् ती व्यक्तिहरूको अलिकति चाहिँ के हो भने यो त पार्टीको होइन यो मान्छेलाई ल्याएर चाहिँ प्रवक्ता दिए भने उसको क्षमता उस ला दे। के छ भनेर बुझिने होइन त्यो असन्तुष्टि छ पार्टीको त्यो उसको क्षमता के छ क्षमता क्षमताअनुसार झन् उसलाई ठाउँ दिएको भन्ने बुझाइ राख्नु पर्थ्यो तर त्यो नराखेर हामी हिजोदेखि भएकै आज चाहिँ उसलाई ल्याएर दिइहाल्नु हुँदैन थियो भने एक खालको अब त्यस्तो अब त्यो पुरानो सोचमा त केही त भइहाल्छ अब तर त्यस्तो त केही पनि होइन त्यो भएर समेत गरिरहेको छ आइरहेको यस्तो होइन त्यो अहिलेसम्म त्यस्तो देखिया छैन त्यो कसै कसैले अब चाहिँ चिया चिया गफमा चाहिँ गरियो होला त्यो आफ्नो कुरो हो तर ज्ञेन्द्र साईको उसमा पार्टीगत व्यक्तिहरू त्यसरी विरोध गरेको छ राजेन लिङ्गेनजीले उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडिदेखि उम्मेदवारी घोषणा गर्दैदेखि समान विचारधारा भएकाहरूलाई चाहिँ एक ठाउँमा ल्याउँछु भन्नुभएको थियो त्यो अनुसार कतिपय व्यक्ति समूहहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ प्रवेश गरे समाहित भए समाहित हुने क्रम अझै जारी रहेको अवस्था पनि छ तर यो बिचमा चाहिँ केही राजनीतिक दलहरू अभियान सङ्गठन जसले चाहिँ राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेका छन् उनीहरू यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी र विशेष गरी राजेन्द्र लिङ्गेनलाई नङ्ग्याउने भनेर छन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले अब यो यो एउटा कुरो के हो भने त्यो कसैको पोलिसी होला राजेन्द्र अगाडि बढ्यो राजेन्द्र मोमन्दा माथि जाने भयो राजेन्द्रलाई सबैले साथ दिने भए त्यस कारणले हाम्रो नेपालीहरूले पनि खुट्टा तान्ने प्रवृत्ति भन्छौँ नि हामी खुट्टा काने प्रवृत्तिमा केही व्यक्तिहरू लागे होलान् है त्यो मलाई यथान्त छैन तर त्यसरी चाहिँ नि लाग्नु गलत हो कोही लाग्यो छ भने पनि लाग्नु गलत हो किन ऊ युवा हो ऊसँग एउटा हिम्मत छ एउटा शक्ति छ अब तपाईँ हामी भनौँ एउटा जाने युवाले अब एउटा नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रतिनि प्रतिनिधित्व गरेर जाँदाखेरि बोल्दाखेरि उसले बोलेको एउटै शब्द कति सान्दर्भिक छ जनताका चोर हुन् भनेर चोर आयो भने यो शब्द त जनतालाई चाहिँ कति आनन्दको चाहिँ उनीहरूलाई चाहिँ बिजेको छ ल हेर्नु त कति खुसी छन् त्यो शब्दसँग वास्तवमा नेताहरू त्यस्तै रहेछन् भने त देखियो नि त यथार्थ त उसले बोलिदियो नि uh -huh. त त्यसकारणले उसको बोलाइएको यथार्थ पहिला पचेन नपचेको बेला कसैले केटी पनि गरे होइन अब राजेन्द्र लेङदेन भनेको त्यो केटाकेटी हो छैन भने तर केटाकेटी होइन के ऊ एउटा राष्ट्रको गहना हो उसलाई लिएर त जन्मेको दगुर छ तर ऊ एउटा राष्ट्रको गहना हो अब किनभने हिजो हिजो एउटा चाहिँ युवाबाट चाहिँ आएको मान्छे आज लिम्बूको छोरा उ चाने चाने हो कि ऊ चाहिँ एउटा चाहिँ किराँत राज्यमा चाहिँ जन्मिएको मान्छे हो त एउटा किराँती चाहिँ किराँत राज्यबाट आएको व्यक्ति चाहिँ उसले चाहिँ किराँत चाहिँ धर्म आफ्नो छँदैछ तर ऊ किराँत धर्मलाई चाहिँ होइन यो नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ हिन्दुत्व हुनुपर्छ भनेर किरा धर्मलाई लिएर हिँडेको छ ऊ आयो एउटा जाने के हो भन्दाखेरि राय लिम्बू भने जनजातिहरू अहिले पनि जातीय आरक्षणभित्र राजेन्द्र लेनदेन परिरहेछ तर ऊ त चाहँदैन जबकि ऊ अब राजेन्द्र लेनदेनले होइन म लिम्बुङ छमा पनि म जातीय आरक्षण मान्दिनँ वर्गीय आरक्षण हुनुपर्छ किनकि धनी गरिब सबै ठाउँमा छन् सबै जातमा छ त्यसकारण वर्गीय आरक्षण हुनुपर्छ भन्ने जुन राजेन्द्र लेङदेनको शब्द छ नि यसले चाहिँ के देखाउँछ भन्दाखेरि ऊ एउटा चाहिँ राष्ट्रको गहना हो र उसलाई चाहिँ भोलि चाहिँ सुरक्षित साथ चाहिँ हामी अवतरण गर्न सक्यौँ भने राष्ट्रले केही पाउँछ भन्ने कुरो चाहिँ हामीले त्यसबाट पनि देखेका छौँ राजेन्द्र लेखेन्द्र अहिले त्यस्तो खालको युवा जाने प्रायः अरू पार्टीमा देखिया छैन अरू पार्टीमा छैन अरू पार्टीमा त्यस्तो छैन छैन राजेन्द्रको बराबरमा अहिले पनि देखिया छैन राजेन्द्र लिङ्गदेन चाहिँ अहिले चाहिँ एकदम चाहिँ नि आवश्यकता अनुसार राष्ट्र जनताको चाहिँ आवश्यकता अनुसार चल्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ राजेन्द्र लिङ्गेन नै हो झापामा विशेष गरी कुराकानी गर्नु अघि पनि हामीले कुराकानी गऱ्यौँ त्यहाँ साङ्गठनिक अब सैद्धान्तिक रूपमा राज संस्था र हिन्दू राष्ट्र चाहनेहरू चाहिँ जोडिँदैछन् अथवा राजेन्द्र लिङ्गेनले पनि त्यहाँ त्यो क्षेत्रमा चाहिँ विशेष गरी झापा जिल्लाको लागि गरेका कामहरू चाहिँ के के छन् ठ्याक्कै तपाईँले देख्नुभएको कामहरू चाहिँ अहिले विकासकै कुरोमा लाने हो भने जस्तो पाँच नम्बर क्षेत्रमा केपी शर्मा ओलीको क्षेत्रमा अलिकति विकास भएको छ तर त्यो के भने प्रधानमन्त्री भएको बेलामा सबै कुरो आफ्नो हातमा भएका बेलामा हुनु त्यो ठुलो कुरो होइन त्यो आइतिर कुरो होइन तर राजेन्द्र लेनदेन त एक्लो सांसद एक्लो सांसद एक्लो सांसदको हातमा केही पनि हुँदैन तर त्यस्तो अवस्थामा पनि झापा जिल्लाको तिन नम्बर क्षेत्र भनेको अहिले पनि हेर्नुहोस् सामुदायिक विद्यालयहरू त्यही झापा जिल्लामा अहिलेसम्म <laughs> चाहिँ कम्प्युटर चाहिँ पढाइ कुनै विद्यालयमा छैनन् तर झापाको हल्दीबारीमा सबै कम्प्युटर छ अनि <laughs> झापा जिल्लामा जाने कचन कौल भन्ने ठाउँ छ त्यो एउटा बोर्डर हो तर त्यस्तो ठाउँमा पनि कम्प्युटर लगेर चाहिँ कम्प्युटर शिक्षा सुरु गरेको छ र कुनै ठाउँमा पनि बाटोघाटो अहिले हेर्न जानुहोस् तिन नम्बरमा जति झन् बाटोघाटो अन्त काहीँ पनि छैन उसले झन् एउटा एउटा योजनासँग अब उसले झन् आफ्नो पैसा दिएको हुन्छ तर उसले योजना लग्यो कि त्यसरी चाहिँ गरे उनीहरूले विकासको काम त राजनाले धेरै गरे पाँच नम्बरमा जित्छु भनेर दावी गर्नुभयो ओलीको गौ। क्षेत्रमा ओलीको क्षेत्रमा ओलीको क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ यसपालि जित्छ ओलीले हार्छन् ओलीले हार जित्छ पाँच नम्बर क्षेत्र र तिन नम्बर पाँच नम्बर भनेको चाहिँ राप्रपाको सङ्गठन भएको क्षेत्र हो त्यो कसरी हराउनुहुन्छ त्यो त सङ्गठन हो जनताले चाहिँ के हो भने अहिले चाहिँ अहिले राप्रपालाई चाहिँ भन्दा पनि राप्रपा पार्टीलाई भन्दा पनि त्यहाँको हाम्रो जाने एजेन्डा जुन छ मुद्दा त्यो स्थापित गर्न जनता लागि परेको छ त्यो मुद्दा चाहिँ जनतालाई चाहिएको छ अब किन हिन्दू राष्ट्र चाहिएको छ किन र सम्बन्धित राष्ट्र संस्था चाहिएको छ नेताहरूले चाहिँ गणतन्त्रभित्र चाहिँ जति गरे जति गलत काम गऱ्यो त्यसले गर्दा नेताहरूको पक्षमा चाहिँ जनता लाग्ने पक्षमा छैन <स्ति> राज संस्था नै यो चाहिँ देशको लागि चाहिँ परिहार्य छ र त्यसले गर्दाखेरि सम्बन्धित राज संस्था नै आवश्यकता छ भनेर जनताहरू उठिसकेको अवस्था छ र अब त्यस पछाडिबाट धर्मनिरक्ष विरुद्धमा चाहिँ सबैजन हिन्दू राष्ट्रको चाहिँ पक्षमा उठिसकेको छ संहिताको चाहिँ ले चाहिँ यो देश चाहिँ नि लान्छ देश चाहिँ भोलि रहन सक्दैन त्यस कारण सङ्घीयता खारिज हुनुपर्छ भने जनता उठेको छ त्यो मुद्दा बोकेको त राप्रपाले हो र ती ती मुद्दाहरू स्थापित गर्ने त के भने नेकपा एमाले नेपाली काङ्ग्रेस नै ने हो <laughs> सम्बन्ध त्यस कारणले चाहिँ ती कुराहरूबाट जनता राम्रोमा मान्दा पनि हाम्रो एजेन्डासँग चाहिँ आबद्धता जनाइसकेको अवस्था छ अब सडक सङ्घर्षमा आउनु पऱ्यो भनेर राप्रपालाई जुन दबाब थियो केही समय अगाडिको केन्द्रीय समितिको बैठकबाट चाहिँ अब आन्दोलनको लागि चाहिँ धल शमशेर राणाको नेतृत्वमा जुन समिति नै गठन भइसकेको अवस्था छ अब सडक तताउँछ राप्रपाले रा सडकमा आउनु सडकमा आउनुपर्छ हाम्रो के हो भन्दाखेरि समे संविधानले के भन्छ भने ध यो जुन हाम्रो धर्म इन्टरनेसनल चाहिँ अपरिहार्यता छैन होइन अब अनि अब यो के छ भनेदेखि यो हामीले संसदबाट दुई दुईटाई मत ल्याएर mm. संविधान फेर्ने कुरा छ हामीले त ती मुद्दा चाहिँ यी यी मुद्दामाथि चाहिँ हाम्रो असहमति छ भनेर जनाइसकेको छ ती मुद्दा हामी लिएर हिँडेका छौँ त्यस कारणले ती मुद्दा स्थापित गर्नको लागिलाई हामीले चाहिँ सदनबाट सम्भव छैन तर हामीले सडकैबाट सम्भव छ र सडकै चाहिँ नि गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र अब अबको सङ्घर्ष भनेको हिजोको जस्तो रहँदैन अब जनता धेरै चाहिँ जागरुक भइसकेका छन् जनताले नि यो संविधानलाई चाहिँ च्यात्छन् जस्तो पहिला जाने बनेको संविधानलाई सात सालमा चाहिँ सात सालको आन्दोलनले च्याछु उन्नाइस सालमा बनौँ उन्नाइस साललाई पनि चाहिँ फेरि छयालिस सालले परिमार्जन गरौँ त्यसलाई फेरि छयालिस सालले च्यातो फेरि आएर चाहिँ छयालिस साललाई चाहिँ यो बहत्तरले च्यात भनेपछि आखिरी नेपालमा संविधान झन् बन्दै च्यातिँदै गर्ने त परम्परा आयो नि त हेर्नुहोस् जस्तो इन्डियाको जस्तो झन् एउटा सं बनेपछि अर्को संविधान नबन्ने त भएन त्यस कारणले यो संविधान पनि अबको आन्दोलनले च्यात्रै छाड्छ भन्ने मलाई लाग्दछ हुन्छ अन्तिममा छ अन्तिममा जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र ज्ञान साई प्रवेश गर्नु पछिल्लो समय मनिषा कोइरालासँग पनि त्यो किसिमको छलफल भएको भनिएको छ अब, अब। एकपछि अर्को समाजमा चर्चित व्यक्तिहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने त्यो क्रम बढेको हो अब यसमा के छ भने रवि लाने लामेछानेसँग पनि केही कुरा भइरहेकै छ रविलाम चेनीजीसँग पनि उहाँसम्म पनि कुरो भइरहेको छ अब मनिषा कोइरालासँग त पहिल्यै भइरहेकै हो होइन उनले त के हो भने मनिषा कोइराला ठाउँ ठाउँमै गएर नेपाल झन् हिन्दू राष्ट्र चाहिँ आवश्यकता चा छ र यो राष्ट्र जोगाउनको लागि हिन्दू राष्ट्र भन्नु पनि पर्छ भनेको छ र अब मनिषाको प्रासाद कोइराला उहाँले पनि यो कुरोलाई झन् पहिले सपोर्ट गरेर आउनुभएको हो र बिपी कोइरालाले पनि नेपालमा हिन्दू राष्ट्र आवश्यक छ र चाहिँ नेपाललाई हिन्दू राष्ट्रै बनाउनुपर्छ भनेर चाहिँ बोलेकै हो र उनीहरूले पनि त्यो कुरो बोलिराखेको हुनाले मलाई लाग्छ अब छिटै नै उहाँहरू रापरवालाई साथ दिन आउनुहुन्छ रवि लामे छाने मनिषा हुँदैछ अब अरूसँग कुरा भइरहेको छ अब जस्तो ढवल संसार जाने हाम्रो महामन्दिरलाई जाने कुरा बनाइदिएको छ उहाँले अरूसँग पनि कुराकानी राख्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ अब यसरी नै अगाडि बढिरहेकै छ हुन्छ अन्तिममा छ अन्तिममा केही भन्न चाहनुहुन्छ अब के भने यो हाम्रो राष्ट्रमा अहिले जसरी चाहिँ यो हाम्रो संविधानले हामीलाई चाहिँ दिएको अधिकार अधिकारभित्र हामीले चाहिँ केही हाम्रा झन् के एजेन्डाहरू झन् त्यहाँ संविधान अनुसार झन् नगएको र त्यहाँ नलेखिएका कुराहरू भएको हुँदा त्यसलाई चाहिँ स्थापित गर्नको लागिलाई सम्पूर्ण जनताहरू एक रहौँ र रा यो राष्ट्र जोगाउने काम गरौँ र हिन्दू राष्ट्र भनेको धर्मलाई होइन हिन्दू राष्ट्र भनेको हाम्रो पहिचान हो नेपाल र नेपालीको पहिचान हो र त्यतिखेर पनि हामी जाने हिन्दुस्तान भनेर चिनिने हो र यसलाई साथ दिउँ र सम्पूर्ण जनता जाने मिलेर यो स्थापित गरौँ र हामीले लिएको आन्दोलनमा सबै सहभागी हौँ र सबैले जाने एकताबद्ध जनाएर हामी एकजुट भएर यो संविधानमा चाहिँ हाम्रो एजेन्डालाई स्थापित गरौँ भन्दै भन्ने कुरोमा सबै जनता र सबै सङ्घ संस्थाहरूसँग म यही आह्वान गर्दछु धेरै धेरै धन्यवाद